बाबा आमाको आशीर्वाद सधैँभरि पाइरहँ। कति छिटो मेरो 4 महिनाको छुट्टी पनि पुरा भएछ। कम्पनीले टिकट पठाइदिएछ नि, मेरो टिकट आएछ नि। विदेशिनु रहर होइन, बाध्यता हो। यो मेरो बाध्यता र परिस्थिति थियो। कसरी जाने हो मायालाई छोडेर। चल्दो रहन्छ मायाले घर, रुँडै बाटो छेक्ने काम नगर। कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। समाजको यथार्थ चित्रण, सान्दर्भिक र मार्मी गीति सङ्ग्रह, मेरो आफ्नै वास्तविक कहानी। नेपालमा भएको विद्यमान बेरोजगार समस्या अनि पारिवारिक गरिबी र आर्थिक अभावका कारण दिन प्रतिदिन हजारौं हजार युवा युवतीहरू देश छोडेर विदेश पलायन हुन बाध्य भएको टिटो यथार्थ छ। त्यसैमध्येको हुतुती र होडबाजीको भागदौडमा भाग्ने युवाहरूमध्ये म पनि एक हुँ। यो घर परिवार, आफन्तहरू, साथीभाइ, इष्टमित्र, गाउँ समाज अनि आफ्नो जन्मभूमि छोडेर जाने मन त कहाँ थियो र। तर घरायसी कारोबार, व्यवहार, साहुको ऋणको चर्को ब्याज र परिवारलाई खुसी र सुख दिन्छु भन्ने सपना बोकेर बाध्यता र व्यवस्थाले विदेशिएको म। डुब्न लागेको डाँडामाथिको घाम जस्तै गाला चाउरिएका ती मेरी बुढी आमा। जीवनको सुख दुःखमा साथ दिने सहयात्री प्यारी जीवन सङ्गिनी। मुटुका टुक्रा 2 छोराहरू र टोटे टोटे बोल्ने ती प्यारी सानी छोरीलाई चटक्कै छोडेर 2-4 वर्षका लागि 7 समुद्र पारीको देशमा बिछोडिएर जानुपर्दा साँच्चीकै मुटुमा भक्कना छुटेर आउँछ। बाध्यता र परिस्थितिले घर परिवार छोड्नु, तर घर परिवार कहिल्यै नबिर्सनु। आफ्नै देशमा भविष्य खोजौँ भनेको मैले कुनै विकल्प नै भेटेन। आखिर वैदेशिक रोजगारी नै गन्तव्य बन्न पुग्यो। एउटा सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर। बेरोजगारको यो परिस्थिति अनि आर्थिक अभाव र भारले ठिचेको ठिचै छ। बिहे भएको वर्ष दिन छैन तिमीलाई जानलाई दिन मनला छैन कपालो गोरेर। नजाउन मायालो एकलाई छोडेर।
आदरणीय मेरा भगवान रूपी दर्शकबिनहरूमा मेरो नमस्कार। म विजय सिरपाली। कपलु कोरेर निकै मार्मिक, सान्दर्भिक र हृदय विदारक गीत, वरिष्ठ सर्जक विनोद भण्डारीको लय, शब्द सङ्गीत, खेम सेन्चुरी र सम्झना भण्डारीको सुमधुर स्वर अनि विनोद भण्डारी र जुना गुरुङको शानदार र रियल अभिनयको यो गीतलाई मैले मेरो परिवारसँग कभरसँग म्युजिक भिडियो बनाएका छौँ। कृपया भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद। कसैमाथि दै बडसा नलागोस्, कालले साँचे नमरी बाँचे, फेरि भेटौँला।